नमस्कार म राम रिमाल तपाईँहरू हुन्छ राम रिमाल युट्युब च्यानल आज म तपाईँहरूको लागि पाठ दुई लिएर आएको छु विकास र विकासका पूर्वाधारहरू डेभलपमेन्ट एन्ड इन्फ्रास्ट्रक्चर अफ डेभलपमेन्ट तपाईँले चित्रमा देखे बमोजिम विकासका पूर्वाधारहरू इन्फ्रास्ट्रक्चर अफ डेभलपमेन्ट के के हुन् भन्ने कुराहरू हामी यहाँ देख्न सक्छौँ जस्तै नम्बर एकमा नम्बर एकमा हामी देख्न सक्छौँ नम्बर एकमा हामी देख्न सक्छौँ एकजना शिक्षकले पढाइरहेको विद्यार्थी पढिरहेको यसले हामी यसलाई हामीले के देखाउँछ भने शिक्षा को उन्नत खालको हुनुपर्छ त्यसको तलतिर हामी विकास निर्माणका कार्यहरू देखिरहेका छौँ भने आम... यता दाहिनेपट्टि हामी के गरे स्वास्थ्यसँग सम्बन्धित छ त्यस्तै यतापट्टि यातायातसँग दुईवटा चित्रहरू रिलेटेड छन् यस्तै गरेर अन्य यातायातदेखि बाहेक अन्य स्वास्थ्य खानेपानी घाँस बाँस कपास जस्ता कुराहरू समेटेको हुन्छन् विकास निर्माणका पूर्वाधारहरूमा दिगो यस अन्तर्गत हाम्रो पहिलो पार्ट छ दिगो विकास सस्टेनेबल डेभलपमेन्ट दिगो विकास भनेको के हो त्यसलाई हामी दिगो विकास भन्छौँ भनेर हामी भन्नुपर्दा संयुक्त राष्ट्रसङ्घले सन् उन्नाइस सय बहत्तरको जुन पाँचदेखि सोह्रसम्म स्विडेनको इस्टक होममा मानवीय वातावरण सम्बन्धी प्रथम विश्व सम्मेलन युएन कन्फरेन्स अन द ह्युमन इन्भाइरोमेन्ट आयोजना गर्यो यसले दिगो विकासको रणनीति तयार गर्ने प्रयत्न गरेको देखिन्छ यसै क्रममा सन् उन्नाइस सय तिरासीमा संयुक्त राष्ट्रसङ्घको साधारण सभाले वातावरण र विकास सम्बन्धी आयोग गठन गर्ने प्रस्ताव पारित गर्यो फलस्वरूप त्यही वर्ष दिसम्बरमा ब्रुटल्यान्ड आयोग गठन भयो यस आयोगले संयुक्त राष्ट्रसङ्घको बयालिसौँ साधारण सभा सन् उन्नाइस सय सतासीमा हाम्रो साझा भविष्य अवार्ड कमन फ्युचर्स नामक प्रतिवेदन प्रस्तुत गर्यो त्यस प्रतिवेदनले दिगो विकासको परिभाषा यसरी प्रस्तुत गर्यो डेभलपमेन्ट द्याट मिन्स द निड अफ द प्रेजेन्ट विदाउट कम्प्रोमाइजिङ द एबिलिटी अफ द फ्युचर जेनेरेसन्स टु मिट देयर वन निड्स अर्थात् भावी पुस्ताका आवश्यकतालाई मध्यनजर गर्दै वर्तमान मानवीय आवश्यकतालाई परिपूर्ति गर्ने विकास नै दिगो विकास हो दिगो विकासको सर्वोपरि लक्ष्य भनेको वर्तमानका नागरिक तथा भावी पुस्तालाई कम्तीमा पनि जीवनयापन आधारभूत साधनहरू निरन्तर उपलब्ध गराई गरिबी न्यूनीकरण गर्नुको साथै तिनीहरूको जीवनका सामाजिक आर्थिक राजनैतिक सांस्कृतिक र पर्यावरणीय क्षेत्रमा व्यापक असर पनि उपलब्ध गराउने प्रक्रिया तीव्र बनाउनु हो नेपालका लागि दिगो विकासको एजेन्डा दुई हजार साठी दिगो विकास भन्नाले वातावरण र विकास प्रत्यक्ष रूपमा सन्तुलन खोज्ने पृथ्वीले धान्न सक्ने र निरन्तर रूपमा लाभ प्राप्त भइरहने विकासलाई बुझ्नुपर्छ साथै एक क्षेत्रको विकास गर्दा अर्को क्षेत्रको वातावरणीय पक्षमा समेत क्षय हुन नदिने गरी गरिने विकास दिगो विकास हो दिगो विकासका उद्देश्यहरू गरिबी निवारणमा सहयोग पुर्याउने मानवीय विकास र प्रगति गर्ने वातावरणको प्रभावकारी संरक्षण गर्ने स्रोत र साधनको सावधानीपूर्वक प्रयोग गर्ने उच्च स्तर र दिगो आर्थिक वृद्धि हासिल गर्ने अशक्त अपाङ्गत महिला लगायतका क्षेत्रमा सामाजिक न्याय कायम गर्ने दिगो विकासका विशेषताहरू स्रोत र साधनको दिगो व्यवस्थापन गर्न मद्दत गर्छ भावी पिँढीका लागि सुन्दर भविष्य हस्तान्तरण सहयोग पुर्याउँछ वातावरण संरक्षणमा जोड दिन्छ स्रोत साधन प्राप्ति परिचालन एवं संरक्षणमा सहयोग गर्छ स्रोत र साधनको न्यायपूर्ण वितरण ध्यान पुर्याउँछ उपयोगीवादी संस्कृतिको नियन्त्रण गर्छ उच्च र फ्राकिलो आर्थिक वृद्धिमा सहयोग गर्छ पुन चगरान नवीकरण र पुनः प्रयोग हुने साधन प्रयोग र प्रावधानकोमा जोड दिन्छ दिगो विकासका आयामहरू दिगो विकासका धेरै आयामहरू छन् यसले सामाजिक सांस्कृतिक आर्थिक एवं मानवीय आयामहरू सरोकार राख्छ युनिस्को अनुसार दिगो विकासका सामाजिक आर्थिक प्राकृतिक तथा राजनैतिक आयामहरू हुन्छन् सामाजिक सांस्कृतिक आय अन्तर्गत आयाम अन्तर्गत मानव समुदाय सम्बन्ध सांस्कृतिक सम्पदाको संरक्षण असल संस्कृतिको हस्तान्तरण लगायत पर्छन् सँगै कुच चार्टले यसलाई अझै स्पष्ट रूपमा मा हामीलाई बुझाउन सहयोग गर्छ बिचमा हामी देख्छौँ दिगो विकास रहेको छ भने यससँग रिलेटेड अन्य एलिमेन्टहरू यहाँ हामी चित्रमा देख्न सक्छौँ जस्तै पहिलो एलिमेन्ट आर्थिक अनि आर्थिक पक्ष सामाजिक र सांस्कृतिक पक्ष दिगो विकासको पक्ष दिगो विकास अनि के अरे अनि शासकीय स्वरूप यो दिगो विकास दिगो विषात दिग दिग डबल भएछ अनि त्यसपछि हाम्रो अर्को पार्ट छ नेपालमा सञ्चालित विकासका आयोजनाहरू अनगोइङ डेभलपमेन्ट प्रोजेक्ट इन नेपाल सुनिश्चित निश्चित समय अवधि सम्पन्न गर गरिसक्ने गरी, गरी विविध लक्ष्यका साथ साधन र स्रोतको प्रयोग गरेर सुव्यवस्थित तौरबाट सञ्चालित विकासका कार्यक्रमहरू का नै विकासका आयोजनाहरू हुन् लक्ष्य लगानी अपेक्षित परिणाम प्रभावित क्षेत्र आदिका दृष्टिले विकास आयोजनाहरू साना र ठुला हुन्छन् कुनै आयोजनाहरू स्थानीय स्तरमा त कुनै प्रदेश स्तरमा सञ्चालित हुन्छन् भने कुनै राष्ट्रिय तहबाट नै सञ्चालनमा रहेका हुन्छन् समग्र राष्ट्रलाई पहिचान दिलाउने र देशका अधिकांश जनता लाभान्वित हुने योजनाहरू राष्ट्रिय तहबाट सञ्चालित हुन्छन् राष्ट्रिय स्तरमा सञ्चालित आयोजनाका लागि प्रादेशिक तथा स्थानीय स्तरमा सञ्चालित आयोजनाको तुलनामा बढी स्रोत र साधन एवं लगानी आवश्यक पर्छ यिनीहरूलाई राष्ट्रिय गौरव का विकास आयोजना भनी नामाकरण गरिएको छ विक्रमसम्म दुई हजार त्रिहत्तरसम्म ए यस्ता राष्ट्रिय गौरवका आयोजनाहरू एक्काइसवटा रहेका छन् यस्ता आयोजना समयअनुसार थपगट हुन सक्छन् नेपालमा सञ्चालित राष्ट्रिय गौरवका केही विकास आयोजनाहरू यस प्रकार रहेका छन् राष्ट्रपति चुरे संरक्षण कार्यक्रम नेपालको बहुप्रतिष्ठित आयोजना मध्ये एक राष्ट्रपति चुरे संरक्षण कार्यक्रम हो चुरे क्षेत्रमा देखिएका बहुपक्षीय समस्यालाई समाधान गर्न यस कार्यक्रमको मुख्य लक्ष्य हो साथै जैविक विविधता भौगोलिक सामाजिकता र आर्थिक पक्षलाई ध्यानमा राखी वातावरण र जीवन स्तरमा सन्तुलन कायम राख्नु यसको उद्देश्य हो आर्थिक वर्ष दुई हजार सडसट्ठी अठसट्ठीदेखि वन तथा भू संरक्षण मन्त्रालय अन्तर्गत का यो कार्यक्रम सुरुवात गरिएको हो यस कार्यक्रमलाई आर्थिक वर्ष सत्तरी एकात्तरमा राष्ट्रिय गौरवको आयोजनामा प्रमाणित गरिएको थियो यस क्षेत्रले दुई हजारदेखि दुई हजार एक सय मिटरसम्म उचाइ रहेको र रहे पूर्व इलामदेखि पश्चिम कञ्चनपुरसम्म छब्बिस जिल्लामा सञ्चालित रहेको कुल भूभागको बाह्र पोइन्ट सात आठ पाँच क्षेत्रफलो घटेको छ यो क्षेत्र भू बनावटका दृष्टिले कमजोर र पत्रे चट्टान युक्त क्षेत्र हो यस कार्यक्रमका लागि केन्द्रमा एक अधिकार सम्पन्न राष्ट्रपति तराई मधेस चुर संरक्षण विकास समिति स्थापना गरिएको छ त्यसै गरी, गरी खमा पर्छ पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल पोखराको छिने डाँडामा दुई तिन हजार छ सय रोपनी क्षेत्रफल निर्माण हुने यो विमानस्थल निर्माण पोखरालाई विश्वको एक पर्यटकीय गन्तव्यका रूपमा स्थापना गर्ने उद्देश्य राखिएको छ यस विमानस्थलको शिलान्यास त्रिहत्तर साल वैशाख एक गते गरिएको बिस अर्ब तिस करोड रुपियाँको लागतमा बन्ने लक्ष्य लिएको यस विमानस्थलमा दुई हजार पच्चिस सय मिटर लम्बाइ र पैँतालिस मिटर चौडाइ कङ्क्रिटको पक्की धावन मार्ग रहनेछ ट्याक्सी पार्किङ अन्तर्राष्ट्रिय रा, र आन्तरिक छुट्टा छुट्टै टर्मिनल भवन एयर ट्राफिकिङ कन्ट्रोल टावर पचास मिटर लम्बाइको एयर ब्रिज जस्ता संरचना निर्माण गर्ने लक्ष्य यस आयोजना राखेको छ चिनिया कम्पनीले निर्माण जिम्मा पाएको यस विमानस्थलमा दुई सय सिट क्षमताको जेट जहाजले समेत पनि उडान र अपतरण गर्न सक्नेछ बुढी गण्डकी जलविद्युत आयोजना नेपाल सरकारले घोषणा गरेको राष्ट्रिय गौरवको आयोजना मध्ये बुढी गण्डकी जलविद्युत आयोजना जल, जल, जल जलाशय आयोजना हो यो आयोजना काठमाडौँबाट करिब अस्सी किलोमिटर पश्चिम दूरीमा पर्ने गोर्खा र धादिङ जिल्लाको सिमानामा अवस्थित छ यस जलाशयुक्त आयोजनाको क्षमता बाह्र हजार सरी बाह्र सय मेगावाट छ यस आयोजनाको अनुमानित लागत रु दुई अर्ब चौन्न दुई खर्ब चौवन्न अर्ब पचासी करोड पचास लाख रहेको छ यस आयोजनाको प्रस्तावक संस्था बुढी गण्डकी जलविद्युत आयोजना विकास समिति हो अन्तर्राष्ट्रिय रूपमा आर्थिक स्रोत उपलब्ध गराउने संस्थाहरू जस्तै विश्व ब्याङ्क अन्तर्राष्ट्रिय वित्तीय संस्था एसियाली विकास ब्याङ्क आदि रहेका छन् यसको सञ्चालन नियमन र रेखदेख पूर्णत नेपाल सरकारले गर्ने गरी व्यवस्थित गरिएको छ यस आयोजनाको निर्माण कार्य सुरु भएको करिब आठ वर्षमा कार्य सम्पन्न गर्ने अवधि तोकिएको छ नेपालको ऊर्जा सङ्कट व्यवस्थापनको भरपर्दो विकल्प यस आयोजना हुने आम अपेक्षा रहेको हामी पाउँछौँ मध्यपाडी लोकमार्ग पु हामी पुष्प लाल मार, मार्ग मार्ग पनि भन्छौँ पूर्व पश्चिम राजमार्गको अवधारणा अनुरूप अनुरूप नेपालको पूर्वदेखि पश्चिमी पहाड पश्चिमका पहाडी भूभागलाई समग्र सडक सञ्जालबाट जोड्ने र विकास कार्यमा तीव्रता प्रदान गर्ने उद्देश्यले यस लोकमार्ग निर्माण कार्यको थालनी भएको आर्थिक वर्ष चौसठी पैँसठीदेखि सञ्चालित यस आयोजना नेपाल सरकारको आफ्नै स्रोत र साधन र गर्ने गरी अघि बढेको छ पूर्वी पहाडी जिल्ला पाँच थरको चियोभन्ज्याङ च्याङथापुदेखि सुरु भई बैतडी जिल्लाको झुलाघाटसम्म जोड्ने यो सडक एक हजार सात सय छ्याहत्तर किलोमिटर लामो हुनेछ पहाडी प्रदेशका तेइस जिल्ला दुई सय पन्ध्र बस्ती र झन्डै सत्तरी लाख जनता यस सडक सञ्जालबाट लाभान्वित हुने लक्ष्य राखिएको छ व्यवस्थित सहरीकरणको नीतिअनुसार यस सडक सञ्चालनले विभिन्न दसवटा ठाउँहरूलाई नयाँ सहरी विकास बस्ती बसाउने योजना पनि समेटेको छ पहिले नै निर्माण भइसकेको सडकलाई अधिकतम रूपमा उपयोग गर्न नीतिअनुरूप एक हजार पाँच सय सत्र किलोमिटर सडक निर्माण भई सञ्चालनमा आएको छ अन्य ठाउँमा ट्र्याक खोल्ने काम धमाधम चलिरहेको छ यस आयोजनालाई दुई हजार चौरात्तर पचहत्तरसम्म पुरा गर्ने लक्ष्य राखिएको छ माथिल्लो तामाकोशी जलविद्युत आयोजना तामाकोशी नदीको बहावबाट विद्युतीय उत्पादन गरिने यस माथिल्लो तामाकोशी जलविद्युत आयोजना दोलखा जिल्लाको उत्तरी भागमा अवस्थित छ लामा बगरमा मुख्य आयोजना स्थल रहे रहने गरी सञ्चालित यस आयोजनाको उत्पादन क्षमता चार हजार छप्पन्न सरी चार सय छप्पन्न मेगावाट रहेको छ पूर्ण रूपमा स्वदेशी पुँजीबाट सञ्चालन हुने र राष्ट्रिय गौरवका मान्यता प्राप्त यस आयोजनाबाट उत्पादित विद्युत सस्तो हुनेछ विक्रमसम्म त्रिसठी तिर्षत, दुई हजार त्रिसठीमा अप्पर तामाकोशी उपल्लो तामाकोशी जलविद्युत लिमिटेड नामको संस्था स्थापना गरी कार्य सञ्चालन गरिएको छ यस आयोजनामा नेपाल विद्युत प्राधिकरण कर्मचारी सञ्चय कोष नेपाल टेलिकम नागरिक लगानी कोष राष्ट्रिय बिमा संस्थान लगायतका राष्ट्र सेवा कर्मचारी तथा सर्वसाधारणको वित्तीय लगानी रहेको छ उल्लेखित आयोजना बाहेक कोशी कालीगण्डकी र कर्णाली कोरिडोर हुलाकी सडक काठमाडौँ तराई द्रुत मार्ग पूर्व पश्चिम विद्युतीय रेलमार्ग मेलेम्ची खानेपानी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निजीगढ पशुपत ती क्षेत्र विकास कोष लुम्बिनी विकास कोष पश्चिम सेती विद्युतीय आयोजना सिक्टा सिँचाइ रानी जमरा कुलेरिया सिँचाइ बैबै सिँचाइ रेलमार्ग तथा मेट्रो विकास परियोजना भेरी बैबई डाइभर्सन बहुउद्देश्य योजना देशका राष्ट्रिय गौरवका आयोजनाका आयो रूपमा सञ्चालित रहेका छन् जुन अहिले पछिल्लो उसमा हामीले जुन नामहरू देख्यौँ यी हाम्रा राष्ट्रिय गौरवका अन्य आयोजनाहरू अन्तर्गत पर्न जान्छन् निम्नलिखित बुदाका आधारमा आयोजना बनाई कार्यान्वयन गर्नुहोस् आयोजनाको नाम उद्देश्य आवश्यक आवश्यक सामग्री सञ्चालन गरिने मिति र सम्पन्न हुने मिति आवश्यक जनशक्ति अनुमानित लागत स्रोतको पहिचान जस्तै अब हामीलाई क नम्बरमा के दिएको छ भने आयोजनाको नाम भनेर हामीले काल्पनिक रूपमा कुनै एउटा आयोजनाको नाम बनाऊ जस्तै यहाँ मैले के उल्लेख गरेको छु भने सुन्दर बजार खानेपानी आयोजना उद्देश्य उद्देश्य कुनै पनि योजना अथवा आयोजनाको एउटा उद्देश्य हुन्छ त्यसको उद्देश्य के हो त अब हाम्रो शीर्षक छ खानेपानी भनेको त्यहाँका सम्बन्धित ठाउँका व्यक्तिहरूलाई खानेपानीको आपूर्ति हुनु यसरी हामी शीर्षक छुट्याउन सक्छौँ शीर्षक छुट्याउनु र के त्यसको उद्देश्य के हो त्यो योजना बन्यो भने को कोले के के लाभ पाउँछन् भन्ने कुराहरू आवश्यक सामग्री रोडा बालुवा सिमेन्ट रड आइरन पाइप प्लास्टिक आदि सञ्चालन गर्ने मिति र सम्पन्न हुने मिति सञ्चालन मिति दुई हजार सतहत्तर माघ तिन गते सम्पन्न हुने मिति दुई हजार अठहत्तर वैशाख सात गते यसरी हामी अनुमानित हामी यसरी योजना बनाउन सक्छौँ त्यस्तै गरेर आवश्यक जनशक्ति इन्जिनियर प्लम्बर ज्यामी आदि अनुमानित लागत दुई लाख पचास हजार अक्षर रुपियाँ दुई लाख पचास हजार मात्र स्रोतको पहिचान आर्थिक स्रोत जिल्ला विकास समन्वय इकाइ र नगरपालिका स्थानीय निकाय जल स्रोत सुन्दरी बोखरी नोट यस्तै खालका अन्य आयोजनाका खाका कोर्ने आफ्नै प्रयास गर्नुहोला भन्ने अनुरोध गर्दछु यस्ता खालका प्रश्नहरू प्राय परीक्षामा सोध्न सकिन्छ विकासका पूर्वाधार अन्तर्गत हामीले पाठ तिनमा दक्ष जनशक्ति र रोजगार भन्ने इन्फ्रास्ट्रक्चर एन्ड इन् इम्प्लोइमेन्ट एन्ड स्किल मेन पावर अन्तर्गत देशको दैनिक कार्यमा सुचारू ढङ्गबाट सञ्चालन पने का निमित्त आवश्यक पर्ने स्रोत साधन प्रविधि सञ्चारहरू नै विकासका पूर्वाधारहरू हुन् पूर्वाधारहरूलाई विकासका लागि अति आवश्यक आधारहरूका रूपमा लिन सकिन्छ विकासका लागि आवश्यक स्रोत र साधनहरूलाई दुई भागमा वर्गीकरण गर्न सकिन्छ स्रोत र साधनलाई हामी दुई भागमा विभाजन गर्न सक्छौँ जस्तै प हामी यहाँ चित्रमा देखे अनुसार स्रोत र साधन प्राकृतिक स्रोत र साधन अनि मानव संसाधन अथवा मानव स्रोत र साधन अब यिनीहरू के के हुन् त विकास आर्थिक सामाजिक सांस्कृतिक र संस्थागत वृद्धिमा हुने सकारात्मक परिवर्तनलाई विकास भनिन्छ पूर्वाधार समग्र समाज तथा उद्यम सञ्चालनका लागि आवश्यक पर्ने भौतिक तथा संगठनात्मक संरचनालाई पूर्वाधार भनिन्छ जस्तै स्वास्थ्य शिक्षा यातायात सञ्चार ब्याङ्क व्यापारिक केन्द्र आदि पूर्वाधार अन्तर्गत पर्छन् यी कुराहरू विकासका आधारभूत पक्षहरू हुन् स्रोत र साधन रिसोर्स एन्ड मिन्स समाजको चौतर्फी विकासका लागि आवश्यक विभिन्न चिज वा वस्तुहरूलाई स्रोत र साधन भनिन्छ स्रोत र साधनका प्रकार प्राकृतिक स्रोत साधन नेचुरल मिन्सन रिसोर्सेस नेचुरल रिसोर्सेस प्राकृतिक रूपमा वातावरणमा पाइने स्रोत र साधनलाई प्राकृतिक स्रोत र साधन भनिन्छ जस्तै वनजङ्गल जनावर जमिन पानी हावा खनिज सूर्यको प्रकाश आदि मानवीय स्रोत र साधन ह्युमन मिन्स रिसोर्स कुनै पनि सङ्गठन वा व्यवसायको सफल सञ्चालनका लागि आवश्यक पर्ने व्यक्तिहरूको समूहलाई मानवीय स्रोत र साधन भनिन्छ दक्षताको आधारमा मानवीय स्रोत र साधनलाई दक्ष अर्धदक्ष र दक्ष गरी सरी दक्ष अर्धदक्ष र अदक्ष गरी विभाजन गरिएको छ दक्ष स्किल्ड अर्धदक्ष सेमी स्किल्ड अदक्ष नन स्किल्ड अथवा अनस्किल्ड पनि भन्छौँ हामी मेन पावर भनेर हामी यसरी विभाजन गर्न सकिन्छ नेपालको विकासमा देखिएका समस्याहरू भौगोलिक समस्या सामाजिक सांस्कृतिक समस्या जनसङ्ख्याकी समस्या र वित्तीय समस्या अनि यसको अलावा हामी अन्य के गरे कुराहरू राख्न सक्छ जस्तै राजनैतिक समस्या अनि भ्रष्ट भ्रष्टाचार जस्ता कुराहरू पनि यस अन्तर्गत हामी समावेश गर्न सक्छौँ त्यहाँ उल्लेख भएको छैन आफू लेख्न सकिन्छ नेपालका प्राकृतिक स्रोत र साधनहरूको उचित सदुपयोग हुन नसक्नुका कारणहरू नेचुरली एन्ड कल्चरली वी आर रिचेस्ट कन्ट्री इन द वर्ल्ड बट वी आर अनेबल टु बी युटिलाइज सच काइन्ड अफ थिङ्स वाट इज द रिजन पुँजीको अभाव लेक अफ क्यापिटल पहिलो भनेको हामीसँग पैसाको अभाव छ दक्ष जनशक्ति र उचित प्रविधिको अभाव स्किल मेन पावर छैन अनि हामीसँग मोडिफाइड प्रविधि छैन भौगोलिक विकटता जोग्राफिकल डिफिकल्टी सुरक्षाको अभाव लेक अफ सेक्युरिटी यी कुराहरू भए यी समस्याहरू समाधानका लागि शिक्षा तालिमको व्यवस्था गर्ने नयाँ प्रविधिको प्रयोग गर्ने हरेक पक्षका बीचमा उचित समन्वय कायम गर्ने इस, स्थिर सरकार निर्माण गर्ने यातायातको उचित प्रबन्ध गर्ने लगायतका कामहरू गर्नुपर्छ कहिलेकाहीँ हामीलाई क्वेसन आउन सक्छ नेपालमा प्राकृतिक स्रोत र साधनको उचित सदुपयोग हुन नसक्नुका कारणहरू के के हुन् ती कारणहरू उल्लेख गरी समाधानका उपायहरू लेख भनेर प्रश्न आउँछ त्यो प्रश्न आयो भने माथिका समस्याहरू भए ती समस्याहरू समाधान गर्न नसक्ने उपायहरू तल भए त्यसलाई यो तल दिएकोलाई यो मैले जुन कोष्टकमा राखेको छु यसलाई हामीले बुँदा बनाएर बुँदामा लेख्नुपर्ने हुन्छ स्क्रिनलाई हामी पज गरेर त्यसलाई लेख्न पनि सक्छौँ आफ्टर भिडियो यु विल बी पज देन राइट अन योटबुक नोटबुक नाउ नेक्स्ट टपिक समुदायका मानिसहरूको जीवनस्तरलाई माथि उठाउन सञ्चालन गर्न सकिने कदमहरू अब हाम्रो समुदाय किन पिछडिएको छ वाइ आवर सोसाइटी इज ब्याकवर्ड त्यसको लागि हामी के गर्न सक्छौँ त त्यो ब्याकवर्डमा परेको सोसाइटीलाई पिछडिएको समुदायलाई के अरे माग धर्म मेन स्ट्रिममा ल्याउन हामीले के के गर्नु पर्यो आफ्नो अधिकार र कर्तव्यको बारेमा सचेत गराउने रोजगारमुखी तालिम उपलब्ध गराउने अनौपचारिक शिक्षा कार्यक्रम सञ्चालन गर्ने स्रोत र साधनहरूको दिगो प्रयोगमा जोड दिने हामीले योभन्दा अघिल्लो पाठ पढ्दाखेरि हामीले क्वालिटी अफ लाइफ गुणस्तरीय जीवनको बारेमा कुरा गरेका थियौँ मानिसको गुणस्तरीय जीवन कहिले के अरे कायम हुन्छ जब उसँग आर्थिक रूपले ऊ सम्पन्न हुन्छ उसमा आर्थिक दिगोपन वृद्धि हुन्छ भने त्यतिखेर बल्ल समाजका मानिसहरूको जीवनस्तर माथि उकासिनु हो यी कुराहरू माथि चारवटा बुदामा मैले उल्लेख गरेँ यसलाई तपाईँहरूले थप गर्न पनि सक्नुहुन्छ दक्ष जनशक्ति स्किल मेन पावर कुनै पनि काम गर्ने विशेष क्षमता र सिपयुक्त व्यक्तिलाई दक्ष जनशक्ति भनिन्छ अर्थात् कुनै निश्चित पेसामा विशेष ज्ञान सिप दक्षता भएका व्यक्तिले नै दक्ष जनशक्ति भनिन्छ जस्तै डक्टर नर्स शिक्षक इन्जिनियर पाइलट आदि दक्ष जनशक्तिको आवश्यकता किन हामीलाई किन दक्ष शक्ति चाहिन्छ वाइ विड अ स्किल मेन पावर देशको विकास कार्यलाई द्रुत गतिमा अगाडि बढाउन टु एक्सिलरेट द डेभलपमेन्ट एक्टिभिटिज देशमा उपलब्ध विभिन्न प्राकृतिक स्रोत साधनहरूको सही सदुपयोग गर्न देशको अल्पकालीन र दीर्घकालीन आवश्यकता पुरा गर्न देशका दक्ष जनशक्तिको अभाव हुनुका गा कारणहरू दक्ष जनशक्ति तयार गर्न संस्थाहरूको कमी उत्पादित दक्ष जनशक्ति विदेश पलायन जसलाई हामी आजभोलि नेपालको मेन प्रब्लममा राख्न सक्छौँ जसलाई हामी अङ्ग्रेजीमा भनिन्छ ब्रेन ड्रेन बौद्धिक पलायन त्यस्तै गरी अर्को छ दक्ष जनशक्ति उत्पादनका लागि आवश्यक सरकारी नीति कमजोर हुनु अनि अस्थिर राजनीति हुनसक्छ यसको अलावा अनि पछौटे पनि हुनसक्छ गरिबी हुनसक्छ यस्ता कुराहरू हुनसक्छन् अरू थप्ने आफ्नो तर्फबाट देशमा दक्ष जनशक्ति कसरी उत्पादन गर्न सकिन्छ उचित वा पराउकार शिक्षा दिलाएर विभिन्न तालिम सेमिनार वर्कसप सञ्चालन गरेर व्यक्तिहरूमा निहित सृजनात्मक क्षमतालाई प्रवर्धन गरेर नयाँ कुराहरूको निर्माण तथा आविष्कारमा संलग्न गराएर विज्ञान र प्रविधि क्षेत्रमा विकास गरेर दक्ष जनशक्ति किन विदेश पलायन हुन्छन् वाइ द एजुकेटेड पिपुल्स आर एक्सेल्ड अथवा यसलाई समग्रमा भन्यो भने ब्रेन ड्रेन पनि भन्छ है ब्रेन ड्रेन भनेको यही नै हो एक्सेल्ड भनेको बाहिरिनु हो तर यसलाई समग्रमा अङ्ग्रेजीमा चाहिँ ब्रेन ड्रेन भनेर भनिन्छ देशमा दक्ष जनशक्ति शिक्षित मानिसहरू किन विदेश गइरहेका छन् देशभित्र उचित रोजगारको वातावरण बन्न नसक्नु देशको राजनैतिक अस्थिरताबाट वाक्क भएर देशप्रतिको कर्तव्य बोध नभएर राष्ट्रिय स्वाभिमानलाई बिर्सिएर रा। धेरै आर्जन गर्ने लोभमा परेर आदि कुराहरू हुन सक्छन् जसले गर्दा बौद्धिक पलायन हुन्छ अथवा दक्ष जनशक्ति देश छोडेर बाहिरिन्छ दक्ष जनशक्ति विदेश पलायन हुनबाट रोक्ने उपायहरू यी जुन अहिले हामी पछिल्लो उसमा पढ्दैछौँ एकदम परीक्षाको दृष्टिले अत्यन्तै महत्त्वपूर्ण छ यसलाई राम्रोसँग हेर्नुहोला देशमा प्रशस्त रोजगारीका अवसरहरू सिर्जना गर्ने देशमा शान्ति सुरक्षा कायम गरी काम गर्ने उपयुक्त वातावरण बनाउने स्वरोज रोजगारीको स्वरोजगारमुखी शिक्षा प्रदान गर्ने उचित परिश्रमिकको व्यवस्था गर्ने भ्रष्टाचार नियन्त्रण गर्ने राजनैतिक स्थिरता कायम गर्ने जस्ता कुराहरू हुन सक्छन् मैले सबै कुरोले उल्ले उल्लेख गरेको छैन केही उल्लेख गरेको छु अरू आफ्नो तर्फबाट होला दक्ष जनशक्तिको प्रधानका लागि आवश्यक तत्त्वहरू शिक्षा र तालिम सरकारी नीति तथा कार्यक्रम पूर्वाधारको प्रबन्ध आर्थिक सुरक्षा दक्ष जनशक्ति उत्पादनका लागि आवश्यक तत्त्वहरू हामीलाई वाट आर द एलिमेन्ट अर फ्याक्टर द्याट विड टु प्रड्युस द स्किल मेन पावर हामीलाई के कुराहरू चाहिन्छ भनेको है शिक्षा र तालिम एजुकेसन एन्ड ट्रेनिङ सरकारी नीति तथा कार्यक्रम सरकारको नीति द पोलिसी अफ गभर्मेन्ट एन्ड प्रोग्राम पूर्वाधारको प्रबन्ध प्रबन्ध प्रोभिजन्स अफ इन्फ्रास्ट्रक्चर एन्ड इकोनोमिक सेक्युरिटी जस्तै इकोनोमिक सेक्युरिटीभित्र के पर्छ भने जस्तै मल्टिनेसनल कम्पनी जुन के अरे बहुद्देशी रूपले कम्पनीहरू विदेशी कम्पनीहरू हाम्रो देशमा सञ्चालित छन् भने तिनीहरूको जुन लगानी छ जुन इन्भेस्टमेन्ट छ त्यो सुरक्षित हुनु पर्यो सरकारको तर्फबाट र स्थानीय तहबाट र आम नागरिकबाट उनीहरूले सुरक्षाको अनुभूति गर्नुपऱ्यो यदि उनीहरू सुरक्षाको अनुभूति गरेनन् भने फेरि उनीहरू फर्केर यस ठाउँमा लगानी गर्न आउँदैनन् त्यसलाई हामी आर्थिक सुरक्षा प्रदान गर्नुपर्ने हुन्छ अल्पकालीन र दीर्घकालीन दक्ष जनशक्ति बिचको भिन्नता अल्प पहिला हामी अल्पकालीन दक्ष जनशक्ति नलागाउँ तत्कालीन आवश्यकता पुरा गर्नका लागि आवश्यक दक्ष मानवहरूलाई अल्पकालीन दक्ष जनशक्ति भनिन्छ अल्पकालीन तालिम दक्ष अभिवृद्धि कार्यक्रमबाट अल्पकालीन दक्ष जनशक्तिको पूर्ति गरिन्छ जनगणना गणक स्वयंसेवकहरूलाई यसको उदाहरणको रूपमा लिन सकिन्छ भने त्यस्तै गरेर दीर्घकालीन दक्ष जनशक्ति लङ टर्म अल्प अल्पकालीन भनेको सर्ट टर्म दीर्घकालीन भनेको लङ टर्म दीर्घकालीन आवश्यकता पूरा गर्नको लागि आवश्यक दक्ष व्यक्तिहरूलाई दीर्घकालीन दक्ष जनशक्ति भनिन्छ दीर्घकालीन प्रविधि क्षमताको विकासबाट दीर्घकालीन दक्ष जनशक्तिको परिपूर्ति गर्न सकिन्छ शिक्षक डाक्टर पाइलट आदि यस्ता प्रकारका जनशक्तिहरू हुन् यी यसका उदाहरणहरू पाठ चार समकालीन विकास लक्ष्य र नेपाल मिलेनियम डेभलपमेन्ट गोल एन्ड नेपाल संयुक्त राष्ट्र संघको सन् उन्नाइस सय नब्बेमा बसेको महासभाको बैठकले विश्वबाट गरिबी घटाउने उद्देश्यले अन्तर्राष्ट्रिय विकासका लक्ष्यहरू किटान गरेको थियो त्यसै सन् दुई हजार सेप्टेम्बरमा भएको संयुक्त राष्ट्र संघीय सम्मेलनले सहस्राब्दी विकास लक्ष्य मिलेनियम डेभलपमेन्ट गोल्स निर्धारण गर्यो यसले विकासोन्मुख राष्ट्रहरूमा रहेको आर्थिक तथा मानवीय गरिबीलाई अन्त्य गर्ने प्रतिबद्धता साथ घोषणापत्र जारी गर्यो आठवटा लक्ष्यसहित एक्काइसवटा परिसूचक रहेको उक्त लक्ष्यमा सन् उन्नाइस सय नब्बेलाई आधार मानि दुई हजार पन्ध्रसम्म हासिल गर्नुपर्ने समय सीमा तोकिएको थियो यसमा नेपालसहित विश्वका एक सय अन्ठानब्बे राष्ट्रले प्रतिबद्धताका साथ हस्ताक्षर गरेका थिए सहस्राब्दी विकास लक्ष्य र नेपाल ले प्राप्त गरेको उपलब्धि त्यस्तै सहस्राब्दी लक्ष्यहरू गरिबी र भोगमरीको अन्त्य गर्ने दुई विश्वव्यापी प्राथमिक शिक्षा हासिल गराउने लैङ्गिक समानता वृद्धि र महिला सशक्तिकरण गर्ने नेपालमा निर्धारण गरेको लक्ष्य दुई हजार पन्ध्र आधार वर्ष सन् उन्नाइस सय नब्बेलाई मानिएको छ गरिबीको रेखा मुनि जनसङ्ख्यालाई दुई सय पन्ध्रमा झार्ने यसको रेसोमा नेपालको निर्धारण गरेको लक्ष्य पन्ध्रदेखि नब्बेलाई मानिएको छ है यो यसको लक्ष्य कहिलेदेखि कतिसम्म पुरा गर्ने भन्ने कुराहरू ट्वेन्टी थ्री पोइन्ट एट फाइभ राष्ट्रिय योजना आयोग सन् दुई हजार तेह्रसम्म यो सम्पन्न हुने भन्ने जस्तै दुई नम्बरमा सम्पूर्ण बालबालिकालाई प्राथमिक शिक्षा प्रदान गर्ने प्राथमिक तहसम्म खुद भर्ना दर छ्यानब्बे दशमलव पच्चिस र साक्षरता अठासी दशमलव पैँसठी पन्ध्रदेखि चौबिस वर्ष उमेरसम्म यो पनि राष्ट्रिय योजना आयोग के अरे यसको स्रोत भयो बालबालिका विद्यालय भर्ना समानता लैङ्गिक विभेदको अन्त्य गर्ने प्राथमिक शिक्षा छात्र छात्र भर्ने भर्ना अनुपात एक दशमलव जिरो तिन गरे गैर कृषि क्षेत्रमा महिलाको हिस्सा चौवालिस दशमलव आठ प्रतिशत गर्ने शिक्षा मन्त्रालय सन् दुई हजार पन्ध्र यसको स्रोतहरू रहेको छ त्यस्तै गरेर बाल मृत्यु घटाउने बाल मृत्यु एक बट्टे तिनले घटाउने र चौन्न प्रति हजारमा झार्ने अडतिस प्रति हजार मृत्यु स्वास्थ्य सुधार अनि एचआइबी एड्स मलेरिया छ्यारो क्ष्यारोगहरूलाई तपाईँले स्किन पज गरेर हेरेर पढ्नु होला अनि त्यसपछि सात र आठमा वातावरणीय दिगोपनलाई सुरक्षित गर्ने विकासका लागि विश्वव्यापी सहकार्य विकास गर्ने यी आठवटा लक्ष्यहरू सह शताब्दी मिलेनियम डेभलपमेन्ट गोलको आठवटा लक्ष्यहरू रहेका छन् भने दिगो विकासका लक्ष्यहरू सन् दुई हजार सोह्रदेखि दुई हजार तिससम्म दिगो विकास लक्ष्य दुई दशकभन्दा बढी समयदेखि विश्वस्तरीय छलफलको विषयमा बनेको छ यसको औपचारिक सुरुवात सन् दुई हजार बाह्र जुनमा ब्राजिलको रिया दि जेनेरियो मार्स र सन् दुई हजार चौधमा चौध सेप्टेम्बर संयुक्त राष्ट्रसङ्घको महासभामा भयो सर विकास लक्ष्य सन् दुई हजार पन्ध्रमा अन्त्य भइसकेपछि सन् दुई हजार सोह्रदेखि सन् दुई हजार तिससम्मको योजनाबद्ध विकास अर्को चरणका रूपमा दिगो विकासका लक्ष्यलाई कार्यान्वयन ल्याएको यसका लक्ष्य तथा गन्तव्यहरू सन् दुई हजार पन्ध्र सेप्टेम्बरको महासभाले स्वीकृत गरेको थियो तर कतिपय सूचक र कार्यान्वयनका रणनीतिहरू बनाउन अझै बाँकी रहेको छ हालसम्म जम्मा सत्रवटा लक्ष्य र एक सय उनसत्तरीवटा गन्तव्य निर्माण गरिएको छ नेपालले यसै अवधिमा सन् दुई हजार बाइससम्म अति कम विकसित राष्ट्रको स्तरबाट माथिल्लो स्तरमा पुग्ने लक्ष्य लिएको छ यी लक्ष्यहरू वृहत महत्वाकांक्षी र चुनौतीपूर्ण छन् जसलाई पुरा गर्न धेरै स्रोत साधनको आवश्यकता पर्छ यसमा सन् दुई हजार तिससम्म नेपाललाई समावेशी क्षमतामूलक एवं मध्य आयुक्त समृद्ध कल्याणकारी राज्यको रूपमा स्थापित गर्ने लक्ष्य राखिएको छ नेपालमा दिगो विकासका लक्ष्यहरू दिगो विकासका लक्ष्यहरू प्रमुख गन्तव्यहरू के के छन् मैले यहाँ स्क्रिनमा तपाईँहरूको अघिल्टेर देखाइसकेको छु स्क्रिन पज गरेर आफ्टर क्लास स्क्रिन पज गरेर यसलाई आफ्नो नोटमा लेख्नु आवश्यक छ यसमा मैले अघि नै भने स शराब्दी विकासको लक्ष्य कति छन् अनि नेपालको टिगो विकासको लक्ष्यहरू उद्देश्यहरू कति छन् यी कुराहरू हामीले जानकारी लिनुपर्ने हुन्छ यसलाई स्किन पच गरेर राम्रोसँग अध्ययन गर्नु होला परीक्षक दृष्टिकोणले यो महत्त्वपूर्ण मानिन्छ त्यस्तै गरी दिगो विकासका लक्ष्यहरू अघि नै मैले गरेका कुराहरू यहाँ छन् यसलाई पनि स्किन पज गरेर लेख्ने काम गर्नुहोला भन्ने अनुरोध गर्छु अगाडि बढेँ दिगो विकासका लक्ष्यहरू के के हुन् त्यही अन्तर्गत हामी यहाँ अध्ययन गर्दैछौँ दिगो विकासका लक्ष्यहरू तेह्र चौध पन्ध्र सोह्र सत्र दिगो विकासको जम्मा सत्रवटा लक्ष्य छन् जुन हामीले रूपमा यहाँ हेऱ्यौँ प्रमुख गन्तव्य भनेको उनीहरूको स्रोत र साधनहरू के के हुन् भन्ने कुराहरू हामी यहाँ हेरिसक्यौँ यसलाई आफ्नो नोटमा लेख्नु लेख्ने काम पनि गर्नुहोला भन्ने अनुरोध गर्दछु स्थानीय तहमा विकास प्रस्तावको तर्जुमा फर्मुलेटिङ अफ डेभलपमेन्ट प्रपोजल इन लोकल लेभल विकास योजनाबद्ध हुन्छ प्रभावकारी योजना, योजना निर्माण गर्नु विकासको पहिलो शर्त हो योजनालाई स्थानीय र राष्ट्रिय तहको विकास कार्यलाई मार्ग निर्देश गरेको हुन्छ यसर्थ विकास योजना तर्जुमा गर्नु एक सिप हो उपलब्ध स्रोत र साधनको उचित प्रयोग गर्ने गरी निश्चित अवधिमा तोकिएको उद्देश्य हरू पुरा गर्न तयार पारिएको समग्र कार्यक्रमको खाका तयार पार्नलाई योजना तर्जुमा भनिन्छ योजना तर्जुमा भनेको यसलाई अङ्ग्रेजीमा मेकिङ पोलिसी भनेर भनिन्छ कि प्लान पोलिसी यसमा के गर्ने किन गर्ने कसले गर्ने कसरी गर्ने कहाँ गर्ने कहिले गर्ने जस्ता प्रश्नहरू रहेका हुन्छन् किन गर्ने वाइ हुम वाइ वेयर जस्ता कुराहरू यसभित्र स्पष्ट किटान गरिएको हुन्छ योजना तर्जुमालाई विकासको अग्रिम निर्णय पनि भनिन्छ गाउँपालिका र नगरपालिका हाम्रो देशका स्थानीय निकायहरू हुन् आवश्यकता अनुसार स्थानीय समुदायका व्यक्तिहरू संलग्न रहेको उपभोक्ता समितिको निर्माण गरिएको हुन्छ स्थानीय विकास निर्माणका कार्यहरू ती समिति मार्फत सञ्चालन तथा कार्यान्वयन गरिएका हुन्छन् स्थानीय स्तरमा विकास प्रस्ताव तर्जुमाको ढाँचा अब हामीले स्थानीय निकायमा कसरी के अरे विकास प्रस्ताव तर्जुमा गर्छौँ हामीले कसरी फर्मुलेसन गर्छौँ भन्ने कुराहरू यसमा हो सबैभन्दा पहिला आवश्यकताको पहिचान आइडेन्टिफिकेसन हामीलाई चाहियो ने नेसेसिटी आइडेन्टिफिकेसन नेसेसिटी हामीलाई चाहियो जस्तै अब के गरे अब त्यो कसरी छुट्याउन सकिन्छ त भन्दाखेरि जस्तै हामीले कुनै गाउँ टोलमा काहीँ गएर हामीले कुनै विकास निर्माणका कामहरू गर्न गइरहेको जस्तै खानेपानी छ शिक्षा छ यातायात छ अब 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 त्यहाँका स्थानीय बासिन्दाहरूले के गरे कोहीलाई खानेपानीको दिना पर को लाई प्रायोरिटी दिनुपर्छ भन्नन् कसैले यातायात भन्नन् कसैले स्वास्थ्य भन्ला कसैले शिक्षा भन्ला यस्तो अवस्थामा कुरो बाजिन सक्छ एकमत त आउन सक्दैन तर हामीले त एउटा निचोड त निकाल्नुपर्ने हुन्छ त्यसको लागि हामीले के गर्नु पऱ्यो फिल्ड स गर्नु गर्नुपऱ्यो फिल्ड संरक्षण गर्ने त्यहाँ फिल्ड फिल्ड अध्ययन के अरे सर्वेक्षण गर्दाखेरि हामीले त्यहाँ स्थानीय बासिन्दाहरूलाई बोलाउने अनि उनीहरूको के अरे के केलाई प्राय प्राथमिकता दिन चाहन्छन् उनीहरूसँग सूचना सङ्कलन गर्ने र जसको माग बढी छ जसको माग जुन पक्षमा बढी छ त्यो पक्षलाई प्राथमिकता दिने यसरी हामी के गर्न सक्छौँ आवश्यकताको आवश्यकताको पहिचान गर्न सक्छौँ अनि विकल्प छनौट आवश्यकताको प्राथमिकताको आधारमा कुनै पनि विकल्प छोड गर्ने अब त्यसको अप्सन त्यसको अप्सन्सहरू हामी त्यो विकल्पको छनौटमा अन्तर्गत राख्न सक्छौँ प्रस्तावको तयारी परिचय उद्देश्य प्रभावित क्षेत्र र परिवार सङ्ख्या लागत जनस श्रमदान कार्य सञ्चालन स्थल सुरु मिति र अवधि स्रोत र सामग्री कार्यान्वयन कार्यान्वयन पश्चात फाइदा उपभोक्ता समितिको नामावली उपसंहार आदि पक्षहरू उल्लेख गरिएको प्रस्तावको मसौदा मसौदा जसलाई नगरपालिका का वा गाउँपालिकाले कार्यालयमा पेस गरिन्छ अब हामीले माथिका दुईवटा कार्यहरू गरिसके त्यसको नम्बरमा हामीले के गर्ने भने के अरे त्यो आ, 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 त्यो जुन हामीले विकास निर्माणका तर्जुमा अन्तर्गत जुन योजना हामी बनाउँदा गइरहेका छौँ त्यसको संक्षिप्त परिचय दिने त्यसको उद्देश्य दिने त्यसबाट को को प्रभावित छन् के के लाभ हुन्छ जस्ता कुराहरू समे समेटेर एउटा के अरे प्रतिवेदन तयार पार्ने जसलाई रिपोर्ट राइटिङ भनेर भनिन्छ त्यो रिपोर्ट राइटिङ प्रतिवेदन तयार पारेर सम्बन्धित निकायमा पेस गर्ने नम्बर चार लगानीको स्रोत र लेखाजोखा अब हामीलाई योजना त बनाइयो हाम्रो योजना बढी महत्त्वकाङ्क्षी त छैन कि हाम्रो के अरे बजेटले त्यसलाई भ्याउन सक्छ र राष्ट्रले सरकारले स्थानीय सरकारले कुनै पनि दात्री निकायले हामीलाई कतिसम्म रकम दिन्छ र हामीले आफ्नो व्यक्तिगत कति लगानी गर्नुपर्छ जस्ता कुराहरू यस अन्तर्गत पर्छ समझदारी र सम्झौता स्थानीय उपभोक्ताको समिति र स्थानीय निकायमा प्र प्रतिनिधिबीचको शर्तसहितको सम्झौता हस्ताक्षर कार्यक्रम नि, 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 निमित्त स्वीकृति प्रदान गर्ने जस्तै कतिपय योजनाहरू यस्ता हुन्छन् जुन के गरे हामीले जुन ठाउँमा निर्माण गर्न गइरहेका छौँ त्यहाँका स्थानीय बासिन्दा बासिन्दाहरूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा कुनै अप्ठ्यारो सिर्जना छ भने त्यहाँ हामीले जबरजस्ती गर्नु पनि हुँदैन गर्न पनि पाइँदैन हामीले त्यहाँ स्थानीय ऐनअनुसार उनीहरूलाई केही मुआब्जा दिएर अथवा उनीहरूको आपसी साझेदारी गरेर हामीले योजना अगाडि बढाउनु पर्ने हुन्छ छ कार्यान्वयन निर्माणमा कार्य सञ्चालन अब हामीले प्रोग्राम बनाउनु नै ठुलो कुरो होइन प्रोग्रामलाई एक्जुकेट गर्नु ग्रेट हो हामीले योजना त बनाउँछौँ त्यो योजनालाई हामीले कार्यान्वयन गर्न सक्नु पऱ्यो है अनुगमन तथा मूल्याङ्कन अब कुनै पनि काम राम्रो भएको छ चा, अथवा छैन भनेर त्यसलाई मोनिटरिङ गर्ने एउटा निकाय चाहिन्छ चा। यदि हामीले मोनिटरिङ गर्न सक्यो भने त्यो राम्रो सँग हुन सक्छ स्थानीय सरकारवालाले कामको निरीक्षण प्रगति अवलोकन शर्त पालन गरेको नगरेको अनुगमन गरे र समग्र कार्यक्रमको लेखाजोखा गर्ने आवश्यक निर्देशन दिने लिने आदि हामीले यो पिक्चरमा देखे अनुसार स्थानीय बासिन्दाहरू त्यही विकास निर्माण तर्जुमाको लागि चुटेको तस्विर हामी देख्न सक्छौँ त्यस्तै गरी स्थानीय आयोजनाका नमुनाहरू यो अघि नै मैले तपाईँहरूलाई देखाइसकेँ आयोजनाको नाम सुन्दरबजार खानेपानी आयोजना आयोजनाको ठेगाना सुन्दर बजार नगरपालिका नौ लमजुङ उद्देश्य समुदायका मानिसहरूलाई पिउने तथा नुहाउने पानी उपलब्ध गराउने खेतीबारी सिँचाइको लागि आवश्यक पानी उपलब्ध गराउने आवश्यक सामग्री पोलिथिन तथा आइजिआई पाइप रड सिमेन्ट गलैँचा बेलचा रेन्ची आदि आयोजना सुरु गर्ने मिति र अवधि सतहत्तर वैशाख बिसबाट सुरु भई एक महिनासम्म सम्पन्न हुने जनशक्ति ओभरसियर प्लम्बर ज्यामी लागतहरू तिन लाख पचास हजार तिन लाख पचास हजार मात्र स्रोत जिल्ला समन्वय इकाइ समिति नगरपालिका गाउँपालिका र स्थानीय श्रमदान आदि यसरी हामीले स्थानीय स्तरमा नीति तर्जुमा र योजना निर्माण गर्न सक्छौँ भन्दै आजलाई मैले मेरो पाठ यहीँ समाप्त गर्छु Okay, bye bye. We will see in next video.